हेलो नमस्ते तपाईहरु सबैजनालाई हाम्रो चन्द्र म्यामको च्यानलमा स्वागत छ। म चाहिँ आज फेरि यो चाहिँ हाम्रो अर्किडको चाहिँ पोलिनेसनको सेकेन्ड पार्टको भिडियो रहेको छ। अब अस्तिको लास्ट टाइमको हामीले गर्यौं। अब चाहिँ हामी कसरी क्रस पोलिनेसन गर्ने अनि त्यसपछि कसरी अब हाइब्रिड अर्किडहरु कसरी बनाउने त्योहरु आज हेर्न गइरहेको छौं। र सुरुमा हामीसँग यस्तो ढकमक्क फुलेको अर्किडहरु छ यहाँनेर। अनि अब चाहिँ हामी यिनीहरुको चाहिँ क्रस पोलिनेसन गर्छौं। यहाँ थुप्रो अर्किडहरु छ, यता धेरै अर्किड छ। आज चाहिँ हामी यो सबैलाई क्रस पोलिनेट गर्छौं। अनि अब कसरी क्रस पोलिनेट गर्ने भनेर तपाईहरुलाई अब हामी भिडियोमा देखाउँछौं है त। ल सुरुमा चाहिँ अब हामीलाई चाहिने सामानहरु चाहिँ तपाईहरुले यदि फर्स्ट भिडियो हेर्नु भएको छैन भने फर्स्ट भिडियो तपाईहरुले हेर्न सक्नुहुन्छ है। त्यसमा नि हामीले देखाएको थियौं। हामीलाई चाहिने सामान भनेको चाहिँ एउटा टुथपिक चाहियो, एउटा चाहिँ फर्सेप चाहियो। फर्सेपले चाहिँ तपाईको त्यो पोलेनहरु समातेर त्यसलाई चाहिँ अर्को पोर्सनमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। सो अब हामी हेरौं है त। ल सुरुमा हामीले एउटा फ्लावर लियो। ल यो सपोज हामीले यो फ्लावरमा गर्दै छौं। अब यसमा चाहिँ यो सुरुमा हामीले के गर्नु पर्यो त, यो क्याप यो चाहिँ बिस्तारै यस्तो निकाल्यो भने यसरी क्याप निस्किहाल्छ है। अनि त्यसपछि यसको भित्र चाहिँ पोलेनहरु हुन्छ। ल यसरी यो क्याप हट्यो। अब यो पोलेन चाहिँ एकदम स्टिकी हुन्छ यो इनर चाहिँ। अब यसलाई बिस्तारै चलाएर यसलाई यसरी बाहिर निकाल्नु पर्छ हामीले। ल अब यो पोलेन निस्क्यो। अब यसलाई चाहिँ हामीले चाहिँ अर्को फ्लावरमा चाहिँ राख्नुपर्ने हुन्छ। अब हाम्रो अर्को फ्लावर चुज गर्नको लागि ल सपोज यो फ्लावरमा राख्दिम है। अर्को स्टिकको चाहिँ अर्को फ्लावरमा गरिराखेको छौं। यसको नि सुरुमा अब यो क्याप हटाइदिम। यो क्याप हटाएन भने चाहिँ त्यो पोलेन चाहिँ मुनि ट्रान्सफर गर्न गाह्रो हुन्छ है। ल यसको पोलेन पनि मैले यसरी निकाल्दिए। ल यो पोलेन यसको यसरी पोलेनलाई हटाएर अर्को फुलको पोलेन राखेको हैन त। हजुर हजुर। अब यसरी यो चाहिँ यो फ्लावरको पोलेन भयो। यो चाहिँ अब अघिको फ्लावरको पोलेन छ है। अब यसलाई चाहिँ यसरी चाहिँ यहाँ यो क्याप भित्र यसरी राख्दिनु पर्यो। ल यति राख्दिएपछि चाहिँ हाम्रो बिस्तारै अब यो फ्लावर सुक्दै जान्छ र यसको यहाँ भेट्नुमा पड चाहिँ लाग्दै जान्छ है। अब अघि हामीले लिएको फ्लावरमा पनि अब हामीले त्यसलाई पनि यो पोलेन राख्दिम। अघिको फ्लावरको अर्को फ्लावरको पोलेन यसमा यसरी यसरी लगाइदिनु पर्यो। ल हेर्नु त। अब यो पज ल अब चाहिँ हामी अब अघि चाहिँ सेम टाइपको फ्लावरमा भयो। अब चाहिँ हामी डिफ्रेन्ट कलरको फ्लावरमा गर्दैछौं है। यो चाहिँ झन् धेरै नै रमाइलो हुन्छ। र सुरुमा एउटा चाहिँ यो रेड कलरको भयो हैन। अनि यसलाई चाहिँ हामीले अब यो ग्रीन कलरको सँग चाहिँ हामीले अब पोलिनेट गर्छौं। त्यसपछि चाहिँ हाम्रो नयाँ भेराइटी अब त्यसमा चाहिँ अब डिफ्रेन्ट कम्बिनेसन हुन्छ यो ग्रीनको र रेडको। अनि हो त्यस्तै डिफ्रेन्ट कम्बिनेसन। अब कुन चाहिँ खालको निस्किन्छ त त्यो त पछि पड लागिसकेपछि हामीले टिस्यु कल्चर गरेपछि चाहिँ थाहा हुने कुरा हो। तर क्रस पोलिनेसन गरेपछि चाहिँ हामीले सकेसम्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईको नयाँ भेराइटीको चाहिँ कलरको फ्लावर निस्किन्छ क्या। ल अब हामी गरौँ है त। ल अब चाहिँ हामी क्रस पोलिनेसन गर्छौं। क्रस पोलिनेसन भनेको यो एउटा रङको फ्लावरलाई अर्को रङको फ्लावरमा गर्छौं है। सुरुमा यसरी यो निकाल्नु पर्यो हामीले हैन। ल रातोको भयो। अब यसलाई नै हामीले चाहिँ यहाँनेर हरियोकोसँग गर्नु पर्यो। यो हरियोको सुरुमा देखिन्छ है कस्तो ओके। ल यसरी हरियोको सुरुमा हरियोको पोलेन यसरी जिक्दिम यसको हैन। हरियोको पोलेन एउटा साइडमा भयो। हरियोको पोलेन चाहिँ यो हरियोको पोलेन यो चाहिँ हाम्रो अघि रातोको पोलेन। अब यसलाई चाहिँ हरियोको यो क्याप भित्र यसरी छिराइदिनु पर्छ।
यसरी मजासँग यति भएपछि हरियो र रेड कलरको क्रस पोलिनेसन भयो। अब चाहिँ अघिको प्लान्ट कुन चाहिँ फुल हो त अब यो अब यसमा चाहिँ अब अघिको क्याप छैन अघिको हरियोको ल्याएर यसमा यसरी राखिदिनु पर्यो। ल ल है त साथीहरू, अब यसमा कसरी पड लाग्छ बिस्तारै पड लागेपछि तपाईँहरूलाई अरू भिडियो देखाउँछ। अब हामी अरू पनि फ्लावरमा गर्छौँ है। ल अब हामीले सिम्बिडियम क्रस पोलिनेसन गर्ने त भन्यौँ होइन। अब क्रस पोलिनेसन गर्दाखेरि कुन चाहिँ फ्लावरसँग पोलिनेट गर्यो भनेर थाहा पाउनको लागि चाहिँ हामीले ट्यागिङ पनि गर्नुपर्ने हुन्छ। नत्र अब पछि गएर पड लागेपछि कुन चाहिँ गरेको थियौँ भनेर सम्झिनुभन्दा बरु सुरुमै हामीले ट्याग गऱ्यौँ भने चाहिँ हामीलाई थाहा भयो नि त कुन चाहिँ अर्किडको फ्लावरसँग कुन चाहिँ अर्किडको फ्लावर क्रस पोलिनेट गऱ्यौँ भनेर। त्यसको लागि हामीलाई चाहिने सामानहरू चाहिँ के भयो, एउटा टेप चाहियो, अनि त्यसपछि अर्को चाहिँ वायर नत्र भने यस्तो हजुरसँग छ डोरी छ भने डोरी चाहियो। अनि त्यसपछि अर्को एउटा ट्यागिङ गर्नको लागि एउटा तपाईँहरूसँग पेपर छ भने पेपरको बनाउँदा नि भयो, नत्र यस्तो किन्न पाउँछ यस्तो लिनुहुँदा भयो होइन। सुरुमा अब हामीले चाहिँ अब सबभन्दा सुरुमा चाहिँ सिम्बिडियमको तपाईँहरूले नाम दिनु पऱ्यो आफ्नो सिम्बिडियमको। जस्तै अहिलेको लागि हामीले चाहिँ यो यतापट्टिको सिम्बिडियम देख्नुहुन्छ यसलाई सिम्बिडियम 1 भनेछौँ। अनि यतापट्टि अर्को यो रेड कलरकोलाई चाहिँ सिम्बिडियम 2 भन्यो। अनि त्यसपछि यो येल्लो कलरको यो राम्रो फुलेछ यहाँनिर हो, यो येल्लो कलरकोलाई चाहिँ हामीले सिम्बिडियम 3 भन्यो र अर्को यो ग्रिन कलरकोलाई सिम्बिडियम 4 भन्यो। अब जस्तै हामीले सिम्बिडियम 1 र सिम्बिडियम 2 को क्रस गर्दैछौँ भने यसरी ट्यागमा सिम्बिडियम 1 र सिम्बिडियम 2 लेख्यो। सिम्बिडियम 2 र सिम्बिडियम 1 भनेको सिम्बिडियम 2 को पोलेन हामीले लियो अनि त्यसपछि सिम्बिडियम 1 को फ्लावरमा राख्यो। त्यसपछि हामीले यो चाहिँ त्यो फ्लावरको मुनिपट्टि झुन्डाइदिन्छौँ है त। ल अब यो सबै प्रोसेस हामी तपाईँहरूलाई भिडियोमा देखाउँछौँ है। हामी चाहिँ अहिले भमरा जस्तै भइयो, भमराका काम गर्दैछौँ। सुरुमा चाहिँ पोलेन सबै बटुलेर उताकोमा लगेर सबै राखिदिनु भयो। पहिला चाहिँ अब पोलेन बटुलेको खै त पोलेन त देखेन क्या हो र पर्ने। यिनीहरू यस्तो स्टिकी हुन्छ, नेचरले नि बनाउन चाहिँ खत्रै बनाएको। धेरै यो चाहिँ सबै होइन पोलेन भयो त्यही गर्नु पर्यो। पोलेन त्यो यसको पोलेन राख्दिने। बस नै मुक्छ। यस्तो स्टिकी भएको ल
अघि भर्खर चाहिँ यहाँ सन्दीप भाइले सबै क्रस पोलिनेसन गरेर देखाउनु भयो मैले पनि सिक्दैछु है उहाँसँग अहिले सबै ट्युटोरियल भयो अहिले चाहिँ मेरो प्र्याक्टिकल हुँदैछ अब यसको लागि चाहिँ हामीले अघि नै उहाँले भने जस्तो थुप्रै विभिन्न अर्किडमा चाहिँ हामीले गरिराखेका छौँ यो क्रस पोलिनेसन अब यसमा चाहिँ यो रातोको योसँग चाहिँ हामीले यसमा चाहिँ क्रस पोलिनेसन गर्ने अरू चाहिँ यहाँनिर सबै गरेर यहाँनिर ट्याग पनि लगाइसकेको छ ट्याग कसरी राख्ने भनेर अघि देखाउनु भएको थियो त्यही अनुसारले राख्नु भएको छ अब चाहिँ म यहाँबाट ल यसरी यो माथिकोबाट एउटा झिक्छु यहाँनिर आयो यसलाई ल्याएर राख्ने अनि यो अनि यो एउटा माथिकोलाई चाहिँ झिक्यो यसको त छैन क्या छ मुनिपट्टि हुन्छ छैन त निकै पुरानो भइसकेछ क्या यसमै छ त छैन हुन्छ न त यसमा गर्नु नि यसमा देखि यसमा गरौँ है त यस्तो छ त्यो तान्दिनँ छैन जस्तो छ हो त्यो भित्रमा राख्ने त्यो येल्लो कलरको ल गुड भयो है पर्फेक्ट ल यस्तो गरेर राख्ने अब बिस्तारै पछि आफै खुम्चिँदै जान्छ अब यसलाई ट्याग हाल्नु नि C1 र C3 C2 र C3 C1 C3 छ C1 लेख्नुपर्छ है त्यो त ओके ल ल ल अब हामी यसलाई यसरी ट्याग पनि लगाउँछौँ हस् त आजलाई यति यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला